तपाईंको जयमसी हार्दिक स्वागत छ गण्डकी प्रदेशको कास्की जिल्ला स्थित पोखरा शहरमा छु यतिखेर यहाँ विभिन्न व्यक्तित्वसँग अन्तर्वार्ता गर्ने क्रममा आज म माछापुस्ती टोलमा आइपुगेको छु यहाँ स्थित न्यू लाइफ अपोस्टोलिक चर्चका पास्टर रोमान्स थपलिया हुनुहुन्छ उहाँको बारेमा तपाईँलाई सम्भवत थाहा हुन सक्छ उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँको श्रीमती र दुईटा छोरा मिलेर उहाँले यहाँ पोखराको माछापुस्ती टोलमा चर्च स्थापना गरेर सेवा सङ्गति गर्दै आउनुभएको छ जब म शनिबारको आराधना सेवामा उहाँकै सङ्गतिमा म सहभागी हुने अवसर पाएँ यो चर्चमा त्यस पछाडि उहाँले यहाँ चर्चमा अनाउन्समेन्ट गर्दै हुनुहुन्थ्यो कि करिबन 10-12 वर्ष भइसक्यो उहाँहरू सटरमा सेवा सङ्गति गरिराख्नु भएको छ उहाँहरूले चर्च बिल्डिङको लागि चर्च जमिनको लागि अनि उहाँहरूले चर्चमा पनि पैसा रेज गर्दै हुनुभएको छ दर्शकबिन उहाँले एउटा आह्वान गरिराख्नु भएको छ न्यू लाइफ अपोस्टोलिक चर्चको नाममा उहाँले पोखरामा जमिन किन्ने र चर्च भवन निर्माण गर्ने एउटा सपना देख्नुभएको छ उहाँ आफै पनि भाडामा बसिराख्नु भएको छ अहिले सटरमा सेवा सङ्गति गरिराख्नु भएको छ करिबन 12 वर्ष पुग्यो अनि उहाँले भन्दै हुनुहुन्छ म यो ठाउँमा एउटा चर्च भवन निर्माण गर्न चाहन्छु आफ्नै ल्यान्ड होस् भन्ने चाहन्छु भनेर उहाँले प्रार्थना गरिराख्नु भएको छ चर्च परिवारले प्रार्थना गरिरहँदाखेरि उहाँले अपिल पनि गर्नुभयो आह्वान पनि गर्नुभयो अन्तर्वार्ता मार्फत र आज म यो व्यक्तिगत तर्फबाट उहाँलाई 5,000 रुपियाँ सिड्स मनीको रूपमा यो प्रदान गर्न चाहन्छु उहाँको श्रीमती पनि हुनुहुन्छ कृपया गरी यो ग्रहण गरिदिनु होला तपाईँलाई धन्यवाद छ अनि हामी तपाईँलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जुन तपाईँले हाम्रो मण्डली जग्गा र भवनको निम्ति जुन तपाईँले एउटा निस्वार्थ र प्रेमको साथ तपाईँले जुन यो बिउ छर्नुभएको छ अनि खुसी साथ दिनेलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ र साँच्चै नै हामीले यो मण्डली भवनको लागि यो हाम्रो लागि प्रशस्त हो किन प्रशस्त भन्दाखेरि तपाईँले अन्तर्वार्ता सँगसँगै तपाईँले हाम्रो मण्डली भवनको जुन सपना छ त्यो सपनामा तपाईँले के गर्नु भने बिउ पनि छर्ने काम गर्नुभयो र म पहिलेदेखि तपाईँको मिडियाको विषय मलाई थाहा थियो तर हामी कहिले पनि यसरी क्लोज थिएनौँ बातचित भएको पहिलोचोटि हो फर्स्ट टाइम हो हामी अब मिडियाको फेसबुक माध्यमबाट चाहिँ देखादेख भए पनि तर हामीले एकअर्कालाई देखेका थिएनौँ तर मलाई थाहा थियो तपाईँको मिडिया माध्यमबाट चाहिँ धेरै ठाउँमा मल्ली भवन बनेको कुराहरू तर मलाई यो पनि थाहा थिएन कि आज यो मल्ली भवनको विषयमा तपाईँको उपहार टिभी जुन यो मिडियाको माध्यमबाट यसरी बोल्ने मौका पाउँछु भनेर थाहा थिएन मलाई त लाग्यो तपाईँले त हाम्रो जीवन गवाई र विवाहको बारे मात्रै सोध्नुहुन्छ भनेर तर आज तपाईँले जुन यो हाम्रो सपना छ यो सपनालाई तपाईँले आफ्नो मिडियाको माध्यमबाट चाहिँ अरू अरू ठाउँमा चाहिँ तपाईँले यो लगिदिने कामहरू गर्नुभयो अनि एकदमै हृदयदेखि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो लामो समयदेखिको सपना किन भन्दाखेरि लामो समयदेखि हामी सटरमा सङ्गति गर्दै आएका छौँ अनि सटरमा सङ्गति गर्दा गर्दा हामीलाई गाह्रो भइसक्यो कुखुराको खोरमा हामीले सङ्गति गऱ्यौँ तपाईँले अब देख्नुभयो ठाउँ एकदमै साँगुरो छ तर यो सपना हामीले चाहिँ मण्डली परिवार मात्रै सीमित राखेको थियो हामीले यो मिडियामा फेसबुक युट्युबमा कहिले पनि मल्ली भवनको बारेमा हामीले भनेनौँ जबकि मैले देख्थेँ फेसबुकमा युट्युबमा कतिजनाको पास्टरको मण्डली भवन बनाउँदाखेरि सहयोग गरेको कुरा देख्थेँ यताबाट पनि सहयोग यता पनि सहयोग तर कहिले पनि यो कुरा मैले राखिनँ किन राखिनँ भन्दाखेरि एउटा बाध्यता पनि थियो किनभने कति ठाउँमा चाहिँ मण्डली भवनको लागि पैसा लिन्छन् तर अरूको लागि खर्चहरू गर्छन् तर ममा त्यो इमान्दारी त थियो तर पनि मैले केही व्यक्तिलाई मात्रै त्यो कुरा सेयर गरेको कारणले गर्दा उहाँले मलाई मण्डली भवनको लागि सहयोग गर्नुभयो तर आज तपाईँको माध्यमबाट अनि यो परमेश्वरको योजना अहिलेसम्म मैले कुनै पनि इन्टरभ्यूमा यो मण्डली भवनको बारेमा कहिले पनि कुरा निकालेको थिइनँ तर यो परमेश्वरको योजना थियो जुन आज तपाईँको मिडियाको माध्यमबाट यो मण्डली भवन जुन हाम्रो बनाउने एउटा सपना छ त्यो चाहिँ आज हामीले भन्ने मौका पाएका छौँ अनि यो तपाईँलाई धेरै धन्यवाद छ तपाईँले जुन आज यो बिच छरिदिनु भयो तपाईँले यो भनिरहँदाखेरि म वास्तवमा यतिखेर पोखरामा छु होइन पोखरा स्याङ्जा गएर केही दिन अगाडि स्याङ्जामा गएर हजुर अनि पोखरा फर्किँदैछु पोखरामा तपाईँसँग यो पहिलोपटक यसरी भेटघाट हुँदैछ हजुर पोखरा स्याङ्जा जानुको उद्देश्य एउटै मात्र थियो केही वर्ष अगाडि करिबन 2 वर्ष अगाडि पासनोम ढकाल जो स्याङ्जाको हुनुहुन्छ स्याङ्जा स्थित न्यू लाइफ रिफर्म चर्च सापाकोटमा उहाँले स्थापना गर्नुभएको छ उहाँले त्यतिखेर भन्दै हुनुहुन्थ्यो हामी चर्च भवनको लागि प्रार्थना गर्दैछौँ जमिन किन्ने तयारी छ 3-6 आना जमिनमा हामी चर्च भवन बनाउँदैछौँ 3 आना चाहिँ चर्चको विश्वासीले दिनुभएको छ चर्चको सदस्यले 3 आना चाहिँ किन्नुपर्नेछ र त्यसमा बिल्डिङ बनाउनुपर्नेछ भनेर भन्नुभयो अनि मैले अन्तर्वार्ता गरेँ उहाँलाई मैले उहाँलाई भने उहाँको अवस्था शारीरिक रूपमा उहाँ पनि अशक्त हुनुहुन्छ मैले उहाँलाई भने म तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि 1,000 रुपियाँ म तपाईँलाई दिन चाहन्छु जुन चाहिँ शीर्ष मणिको रूपमा हो अब चाहिँ प्रार्थना गर्नुहोस् सायद उहाँले पहिलेदेखि नै प्रार्थना गरिराख्नु भएको थियो होला त्यस पछाडि अनि 29,50,000 रुपियाँ उहाँले सङ्कलन गर्न
सफल हुनुभयो परमेश्वर मानिसहरूको हृदयमा बोल्नुभयो इजरायलबाट अमेरिकाबाट बेलायतबाट विभिन्न देशबाट उहाँहरूलाई सहयोग गर्नुभयो काठमाडौँमा एनसिएफ नेपालले पनि सहयोग गर्यो पाउ सेवकाई नेपालले पनि सहयोग गर्यो पाउ सेवकाई नेपालको एउटा वान अफ द बल्क ब्रान्च चर्च रहेछ त्यो चाहिँ चर्च तपाईँले तपाईँलाई म स्वीट्समणिको रूपमा दिन चाहन्छु भने योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि मैले त्यो जानकारी गराएको छु यसकारण मैले 1000 रुपियाँ दिएँ सुरुवात भयो अनि परमेश्वरले बाटो खोल्नुभयो भनेर यहाँ मैले यो देखाउन र भन्न खोजेको होइन कदापि पनि यसलाई चाहिँ अन्यथा नलिनुहोला दर्शक पनि यसकारण मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामीले सक्यौँ हामी सहयोग गरौँ होइन शीर्षमणिको रूपमा हामीले सहयोगको हात अगाडि बढायौँ भने परमेश्वरले आशिष दिनुहुन्छ भन्ने मात्रै हो यसकारण हाम्रो काम अथवा मेरो काम मिडियामा बोल्नु र तपाईँ जस्ता व्यक्तिहरूको कथा ल्याउनु मात्र होइन मेरो अर्को कर्तव्य म प्र्याक्टिकल हुनुपर्छ भन्ने मेरो शिक्षा हो होइन यसकारण हामी चाहिँ दिएर पनि सेवा गर्न सक्छौँ मैले अन्तर्वार्ता लिने तपाईँहरूको कथा मात्र होइन मैले यहाँ 5000 रुपियाँ दिएर मैले ठुलो काम गरेँ 50 लाख दिएँ भने भन्न खोजेँ होइन अथवा यो शीर्षमणिले एउटा ठुलो काम गर्न सक्छ हामीले 1000, 2000, 5000, 10000, 20000 दियौँ भने त्यति अरू व्यक्तिहरूले पनि त्यसरी दिनुभयो भने तपाईँको चर्च भवन निर्माण हुन सक्छ पोखरामा तपाईँको सपना परमेश्वरको चाहना परमेश्वरको इच्छा त्यो पनि हो होइन यसकारण चाहिँ सानो शीर्षमणिको रूपमा किन नदिने मैले परमेश्वर मेरो हृदयमा बोल्नुभयो कलश रूप मैले तपाईँलाई यो प्रदान गरेँ अब केही समय पछाडि केही वर्ष पछाडि तपाईँको चर्च भवन उद्घाटन होस् के अरे ल्यान्ड किन्न सक्नुभएको चर्च भवन निर्माण भएर उद्घाटन होस् मैले पनि आउने अवसर प्राप्त गरेँ होइन हामी यसरी प्रार्थना गर्न चाहन्छौँ के अरे मेरो चाहना मेरो प्रार्थना यो छ यसकारण मैले यहाँ म हामी मिडिया कर्मी मात्र होइन र मिडियाभन्दा माथि उठेर हामी प्रभुको काम गरौँ सुसमाचारको काम गरौँ चेलापनको काम गरौँ परमेश्वरको राज्य विस्तार गर्ने काम गरौँ मती 28:19-20 भन्छ यसकारण जाओ गएर हामी घर घरमा पुग्न सक्दैन तर मिडिया मार्फत तपाईँका कथाहरू लिएर संसारको हरेक कुना कन्दरामा हामी पुग्न चाहन्छौँ यसकारण दर्शक पनि यो आह्वान गर्न चाहन्छु शारीरिक रूपमा अशक्त हुनुहुन्छ यो करिबन 12 वर्षदेखि उहाँले सटरमा सेवकै गर्दै हुनुहुन्छ चर्च सञ्चालन गरिराख्नु भएको छ उहाँहरूको एउटा सपना छ न्यु लाइफ अपोस्टोलिक चर्च को आफ्नै जमिन होस् आफ्नै भवन होस् हामी सेवा सङ्गति गर्न पाऊँ उहाँले आफ्नो व्यक्तिगत घर बनाउँछु भनेर भन्नुभएको छैन र तपाईँ पनि सहयोग गर्नुहोस् यो अपिल तपाईँलाई गर्न चाहन्छु तपाईँको सानो सानो सहयोगले चर्च भवन निर्माण हुनसक्छ र परमेश्वरको काम हुनसक्छ अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु त्यही हो अनि हामीले पनि चाहेको भए आफ्नै घर बनाउने भएको भए सायद हामी कति पैसा उठाएर गर्थ्यौँ होला तर हाम्रो पहिलो इच्छा के छ भने आफ्नै मण्डली भवन होस् भनेर चाहिँ हाम्रो चाहिँ लामो समयदेखि प्रार्थना गरिरहेको छौँ अनि हामी मण्डली परिवारमा थोरै छौँ र पनि हामी कतिले 100, 200, 500, 1000 गर्दै हामीले यो मण्डली भवनको लागि उठाइरहेका छौँ र थोरै थोरै गर्दै उठिरहेको छ र आज तपाईँले पनि बिउ छरिदिनु भयो त्यसको लागि धन्यवाद छ हामी त्यही त मैले देखेको कुराहरू तपाईँले मिडियासम्म मात्रै सीमित हुनु भएन किन भन्दाखेरि अब कति व्यक्तिहरू मिडियासम्म मात्रै सीमित रहन्छन् अनि मेरो चाहिँ के भनाइ छ भने इसाई मिडिया चाहिँ भनेको अरू मिडियाभन्दा अलिकति फरक देख्नुपर्छ जस्तो मिडियाकर्मी त संसारमा पनि छन् थुप्रै कुराहरू होइन न्युज ल्याउने कुराहरू तर तपाईँले इसाई मिडिया सँगसँगै तपाईँले के गर्दैन परमेश्वरको काम पनि गरिदिनुहुन्छ अर्थात् राज्य विस्तार पनि परमेश्वरको बच्चाले के हुन्छ भने काम वा कुरामा जे गर्छौँ त्योबाट परमेश्वरको महिमा हुनै पर्यो है र आज तपाईँको यो मिडियाबाट तपाईँले चाहिँ तपाईँले आफूलाई मिडियाकर्मीको रूपमा चिनाउनु भन्दा पनि तपाईँले एउटा परमेश्वरको सेवक को रूपमा तपाईँले चिनाउनु इभान्जेलिस्ट एउटा प्रचार मिडिया इभान्जेलिस्ट र अझै आफूलाई म मिडिया मिसनेरी भन्न रुचाउँछु हो अनि तपाईँ मिडियाभन्दा अझै माथि हुनुहुन्छ मिडिया त तपाईँको भनौँ न एउटा माध्यम हो तर मुख्य तपाईँको उद्देश्य के छ भने यही मिडियाको माध्यमबाट परमेश्वर काम गर्ने हो अनि जहाँ मण्डली भवन छैन जसले मण्डली भवनको खाँचो छ तिनीहरूको आवाज बनेर तपाईँले ठाउँ ठाउँमा पुर्याउने काम गरिराख्नु भएको छ अनि म यही प्रार्थना गर्छु म प्रायः सबै इसाई मिडियालाई यही भन्न चाहन्छु यदि कसैले मिडिया कर्मी भएर काम गर्दैछ भने त्यसमा प्लस के हुनु पर्यो परमेश्वरको महिमा हुनु पर्यो जुनसुकै बहानामा अनि तपाईँले त्यो गर्दै हुनुहुन्छ उहाँ मेरो श्रीमती हुनुहुन्छ माया अनि उनले मलाई निरन्तर सेवाकाईमा साथ दिइरहेका छन् मेरो दुःख कष्ट हरेक कुरामा मलाई साथ दिइरहेका छन् अनि मेरो सपना मेरो श्रीमतीको सपना हाम्रो मण्डली परिवारको सपना यही छ कि हाम्रो आफ्नै मण्डली भवन होस् भनेर अनि मलाई आशा छ तपाईँले प्रार्थना गरिदिनुहुनेछ अनि तपाईँहरूको इच्छा लागेअनुसार तपाईँलाई अगुवाई भएअनुसार तपाईँले अवश्य सहयोग गर्न सक्नुहुन्छ अनि म तपाईँले विश्वास दिलाउन चाहन्छु र मेरो इमान्दारिता हो तपाईँहरूले मण्डली भवनको लागि जति तपाईँले सहयोग गर्नुहुन्छ त्यहाँबाट म 1 रुपियाँ पनि म व्यक्तिगत मेरो लागि चलाउने छैन त्यो पुरै मण्डली भवनको लागि म दिनेछु अनि मेरो 2 छोरा छन् एउटा चाहिँ 10 वर्षको एउटा 2 वर्षको
एउटा ठूलो छोराको नाम क्यारेस अनि सानोको नाम क्यानित हो अनि हामी लामो समयदेखि पोखरामा सेवकाई गर्दै आएको छौँ अनि हामी पूर्ण रूपमा सेवकाईमै छौँ। दर्शकबिन यो आजको संवाद तपाईँलाई कस्तो लाग्यो? पोखरा स्थित माछा पुछ्री टोलमा गरिएको अन्तर्वार्ता र यो तपाईँले पृष्ठभूमिमा देख्दै हुनुहुन्छ एउटा सटर छ, सटरमा उहाँहरूले विगत 12 वर्षदेखि सेवा गर्नुहुन्छ। उहाँले चर्च भवन चर्चको लागि जमिन किन्ने र भवन निर्माण गर्ने र त्यहाँ सेवा सङ्गति गर्ने उहाँहरूको सपना छ, योजना छ। उहाँहरूको यो योजना र सपनामा तपाईँ सहयोगी बनिदिनुहोस्। यही अपिल गर्दै कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नु होला। जय मसीह। जय मसीह। नमस्कार।